सजिलो इकोनोमिक्समा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज हामी टपिकमा जाउँ मार्जिनल रेट अफ सब्स्टिट्युसन। मार्जिनल रेट अफ सब्स्टिट्युसनमा, यो मार्जिनल रेट अफ सब्स्टिट्युसन बुझ्नुभन्दा अगाडि हामीले इन्डिफरेन्स कर्भ बुझेको हुनुपर्छ। मैले इन्डिफरेन्स कर्भ र इन्डिफरेन्स म्याप हजुरलाई के अरे अर्को भिडियोहरूमा राखिसकेको छु, त्यहाँबाट तपाईँहरू पहिला त्यो हेर्नु होला अनि बल्ल यो हेर्नु हेर्दाखेरि तपाईँले कुरा बुझ्नुहुन्छ। हो, यहाँ वाई कमोडिटी मेजर गरिएको छ, यहाँ एक्स कमोडिटी मेजर गरिएको छ। मैले एउटा इन्डिफरेन्स कर्भ लिएँ र मैले कन्डिसनहरू लिएँ है, सजिलो लागि अलिकति सजिलो होस् भनेर मैले तपाईँहरूलाई के भन्ने प्रयत्न गरेँ भन्ने कुरा जाउँ। यो पोजिसनलाई मैले तपाईँहरूलाई देखाएँ, ल पोजिसन ए, पोजिसन बी, पोजिसन पोजिसन सी र पोजिसन डी, कम्बी कस्तो कम्बिनेसन जब हेर्नुहोस्। यो इन्डिफरेन्स कर्भ हो। इन्डिफरेन्स कर्भको बेसिक फिचरमा के पर्दो रहेछ, इन्डिफरेन्स कर्भको हरेक पोइन्टले के गर्छ त सेम लेभल अफ सेटिसफ्याक्सन दिन्छ। हो, सेम लेभल अफ सेटिसफ्याक्सन दिन्छ। अब हामीलाई चाहिएको छ कन्सेप्ट अफ मार्जिनल रेट अफ सब्स्टिट्युसन भनेर चाहिँ के होला। हेर्नुहोस् त के भयो, सेम लेभल अफ सेटिसफ्याक्सन छ, मानौ यो चाहिँ टेन्थ अर्डरको छ भने यो पनि टेन्थ अर्डर, अरू सबै पनि टेन्थ अर्डरको सेटिसफ्याक्सन लेभल छ, यहाँ यसमा कुनै शङ्का रहेन। त्यसो भए एबाट बीमा जाँदाखेरि कसरी चाहिँ यसले सब्स्टिट्युट गर्यो त, हेर्नुहोस् त यहाँ 18 चाहिँ के रहेछ वाई कम्युनिटी, एको कन्डिसन हेर्नुहोस्, ठिक छ, एको कन्डिसन हेर्नुहोस् त 18 चाहिँ कतिवटा रहेछ उसको, एको कम्बिनेसनमा कस्तो रहेछ, ए भनेको एक्स कति रहेछ एउटा, एक्स कम्युनिटी एउटा र वाई कम्युनिटी कति रहेछ 18। तर बीको कन्डिसन हेर्नुहोस् के भयो, बीको कन्डिसनमा के छ, एक्स थपिएको एकबाट 2 भयो, 2 अनि वाई कति रह्यो घट्यो। हेर्नुहोस् त एक्स चाहिँ एकबाट 2 बढेको छ, एक बढी र वाई चाहिँ घट्यो, कतिले घट्यो 8 हो, 8 होइन 8 कतिले घटेको छ यहाँ 8। अर्को पोजिसन पनि हेरिया हो, पोजिसन सी हेर्नुहोस् त के भयो, पोजिसन सीमा एक्स बढ्यो फेरि 1, एक्स कति छ 3, वाई कति रहेछ, वाई कति रहेछ तपाईँको 6, फेरि घट्यो, कतिले घट्यो 6, ए सरी 4, फेरि अर्को कम्बिनेसन पनि हेरिहालौँ, डी कम्बिनेसन, कम्बिनेसन डीलाई हेरौँ त के रहेछ, फेरि एक्स बढ्यो 1, कति पुग्यो एक्स 4, वाई कति रहेछ, वाई कम्युनिटी 4, फेरि घटेको छ कतिले 2। अब हेर्नुहोस् त यहाँ लजिक हेर्नुहोस्, यसरी एक्सप्लेन गर्न त मिल्दैन, त्यही पनि लजिक हेर्नुहोस् त, मैले जस्तो तपाईँहरूलाई सम्झाउनलाई के भयो भने हेर्नुहोस् त, हरेकचोटि एक युनिट एक्स बढिरहेछ, हो हरेकचोटि एक युनिट एक्स बढ्नलाई उसले कति छोडेको छ वाई, हेर्नुहोस् त पहिलोचोटिमा 8, दोस्रोचोटिमा 4, तेस्रोचोटिमा 2, कुरा बुझ्नुहोस् है, पहिलोचोटिमा 8, दोस्रोचोटिमा 4 र दोस्रोचोटिमा 2, हरेक एक्स कमोडिटी बढाउनलाई के गरिरहेछ वाई चाहिँ छोडिरहेछ, तर छोड्ने रेट चाहिँ घटेको छ। हेर्नुहोस् त पहिलोचोटि 8 छोड्यो, दोस्रोमा 4, तेस्रोमा 2, हो यो घट्दै गएको छ, किन घटेको होला, ल अफ डिमिनिसिङमा आज एउटा लागू हुन्छ यहाँ पनि होइन, किनभने हामीलाई यदि हाम्रो वाई घट्दै गएको छ मतलब वाई हाम्रो लागि महत्त्वपूर्ण हुँदै गएको छ, एक्स चाहिँ महत्त्वपूर्ण कम महत्त्वपूर्ण हुँदै गएको छ। त्यही भएर आइसियुवान के रहेछ, निगेटिभ स्लोप रहेछ, डाउनवर्ड स्लोपिङ रहेछ होइन, डाउनवर्ड स्लोपिङ हुँदो रहेछ, हो यो निगेटिभ स्लोप रहेछ, यसरी चाहिँ हामी बुझ्नु पऱ्यो। अनि मार्जिनल रेट अफ सब्स्टिट्युसन के भयो त, मार्जिनल रेट अफ सब्स्ट मैले यसरी लेखेँ, तपाईँहरू कति बुकमा पनि लेखेको पाउनुहुन्छ, मार्जिनल सब्स्टिट्युसन अफ एफ फर एक्स अफ वाई, यसरी एमआरएस एक्स वाई भनेको के रहेछ, एउटा एक्स प्राप्तिको लागि, एउटा एक्स प्राप्तिको लागि कति कमोडिटी वाई छोडिएको, पहिलोमा कति छ 8, हो त्यही भएर 8 छोडिएको, यो भनेको मार्जिनल सब्स्टिट्युसन अफ फर एक्स अफ वाई रहेछ है, यसरी पढ्छ मार्जिनल रेट अफ सब्स्टिट्युसन फर एक्स अफ वाई, यसरी चाहिँ रहेछ के रहेछ कन्सेप्ट, मार्जिनल रेट अफ सब्स्टिट्युसन। अनि मार्जिनल रेट अफ सब्स्टिट्युसन के भएको छ त, घट्दै गएको छ, त्यही भएर घट्नुलाई के भन्दो रहेछ त, डिक्रिजिङ मार्जिनल रेट अफ सब्स्टिट्युसन, हो ल ठिक छ, मार्जिनल रेट अफ सब्स्टिट्युसन यति नै, सजिलो इकोनोमिक्सलाई माया गर्दै गर्नु होला र हामी अरू पनि भिडियोहरू लिएर आउने नै छौँ, मार्जिनल रेट अफ सब्स्टिट्युसनमा यति नै, थ्याङ्क यू।